आउनुहोस् यहाँहरूको सामु फेरि आज पनि परमेश्वरको वचन लिएर म उपस्थित भइसकेको छु। म छोटो प्रार्थना गर्छु अनि परमेश्वरको वचन यहाँहरूका म एक कुरा सेयर गर्नेछु। आउनुहोस्। महान पिता, पुत्र, पवित्र आत्मा, धन्यवाद छ तपाईँलाई आज यो सुन्दर असल बिहानीको समय दिनुभएको छ। परमेश्वर बुवा, धन्यवाद छ तपाईँ हाम्रो माझमा हुनुहुन्छ। तपाईँको प्रतिज्ञा हाम्रो जीवनमा अनन्तको लागि रहेको छ। धन्यवाद छ प्रभु, तपाईँको आशिषमय जीवनमा हामी अगाडि बढेका छौँ। सम्पूर्ण तपाईँका मण्डलीका जनहरू, तपाईँका राज्यमा अगाडि बढेका जनहरूको सुरक्षाको निम्ति हामी प्रार्थना गर्न चाहन्छौँ। यस संसारको विभिन्न प्रकोप र विभिन्न महामारी, पापमय जगतको कारणले गर्दा प्रभु कुनै पनि तपाईँका छोराछोरीहरू पछाडि नपरोस्। परमेश्वर पवित्र आत्मा सधैँभरि सबैलाई सम्हाल्नु भएको छ। अनन्तसम्म तपाईँको हातमा सुम्पन्छौँ। र हाम्रा जुन मण्डलीका विशेष नयाँ परिवारहरू हुनुहुन्छ उहाँहरूको लागि मेरो विशेष प्रार्थना यो छ, तपाईँहरू निरन्तर परमेश्वरको वचन सुन्नमा पछाडि नबस्नुहोस् प्रभु। उहाँहरूलाई आत्माले अगुवाई गर्नुहोस्, प्रकाश गर्नुहोस्। जुन हामी मेसेज गर्छौँ जुमबाट वा युट्युबबाट, हरेक विभिन्न माध्यमबाट प्रभु नयाँ परिवारहरूलाई पवित्र आत्माले अगुवाई गर्नुहोस् कि तपाईँले उहाँको सम्पूर्ण तपाईँको राज्यमा योग्य बन्नका लागि यस मण्डलीतर्फ र हरेक तपाईँका राज्यको निम्ति अगाडि बढेका मण्डलीहरूतर्फ उहाँहरूको जहिले पनि तन मन धन सम्पूर्ण आफ्नो हृदय तपाईँमा लगाव भएकोस्। यो जुन समय लिएर मैले आएको छु प्रभु, मलाई सारथी बनिदिनुहोस्। जुन म्यासेज म सेयर गर्नेछु तपाईँ रहेर मलाई सञ्चालन गर्नुहोस्। सारा समयावधिभरि तपाईँको सुरक्षा माग्छु, आशिष र अगुवाई माग्छु प्रभु येशूको नाउँमा, आमेन। आउनुहोस्, फेरि पनि आज परमेश्वरको वचन लिएर यहाँहरूको अगाडि म उपस्थित भएको छु। आज यहाँहरूलाई म हिब्रूको पुस्तकबाट होइन स्थगित गरेर सामान्य बाइबलका आधारभूत कुराहरू नै सेयर गर्ने मैले जमर्को गरेको छु। यहाँहरू जहाँ जहाँ हुनुहुन्छ सञ्चार सकुशल सुविस्ता हुनुहुन्छ, स्वास्थ्य हुनुहुन्छ होला। परमेश्वरको यस्तै सुरक्षा र आशिष तपाईँहरूमा सधैँभरि रहेको होस् मेरो प्रार्थना छ। र आज यहाँहरूलाई मैले बाँड्न पर्ने कुरा विशेष मेरो तयारीको हिसाबले मेरो शीर्षक छ द बेसिक्स टु फलो जिजस क्राइस्ट। सामान्य आधारभूत कुराहरू येशूलाई पछ्याउनका निम्ति, येशूलाई नजिकबाट हृदयको स्पर्शबाट महसुस गर्नका निम्ति सामान्य आधारभूत कुराहरू बाइबलीय दाबीबाट हामी हेर्नेछौँ। यी कुराहरू कैयौँ परिपक्व तपाईँहरू मण्डलीजनका परिपक्व विश्वासीहरू हुनुहुन्छ, यहाँहरूको लागि होइन भने ठान्नुहोस्। यो विशेष गरेर प्राय गरेर मोर देन 50%, 50%भन्दा ज्यादा जसो मण्डली, हरेक मण्डलीका सदस्यहरूलाई प्राय गरेर यस्ता आधारभूत कुराहरू कोही बेला चुकेका हुन्छन्, छुटेका हुन्छन्। यस कारणले गर्दा आज मलाई भित्र परमेश्वरको आत्माद्वारा आतुरता आयो कि यो आधारभूत कुराहरू छुट्नु हुँदैन। यसै आधारभूत कुराहरूले मात्रै हामी अलिक परिपक्व क्षेत्रहरूमा, विभिन्न जटिल प्रश्न उठ्ने एरियाहरूमा हामी सक्षम हुन्छौँ भन्ने एउटा सल्लाह पाएको हुनाले यहाँलाई म आज बेसिक्स टु फलो जिजस क्राइस्ट यति नै सेयर गर्न चाहेँ। 2-4वटा बुँदाहरू सेयर गर्नेछु, जुन बुँदाहरू तपाईँहरूले सुनिसक्नु भएपछि निश्चय पनि तपाईँको अवस्थालाई तपाईँले पहिचान्नुहुनेछ। आउनुहोस्, यहाँहरूलाई ढिलाइ नगरी क्रिस्टीय जगतमा बाइबलीय दाबीमा येशूलाई पछ्याउनु, उहाँको चेला बन्नु, उहाँको शिक्षामा हिँड्नु भन्ने आधारभूत प्रश्नका विभिन्न खुड्किलाहरू, चरणहरू नभई नहुने एसेन्सियल एस्पेक्ट्स नभई नहुने अति अपरिहार्य पक्षलाई केन्द्रित गरिएको म एक दुई पद यहाँहरूको अगाडि पढ्नेछु र म सेयर गर्नेछु। तपाईँहरूले कोसिस गर्नुहोस्। जसले यी जम्मै कुरा लिनुहुन्छ अन्त्यतः तपाईँहरूले पनि आधारभूत कुरामा तरिकाबद्ध तरिकाले, एउटा सिस्टमेटिक ढङ्गले येशूलाई पछ्याउने तरिका, येशूमा स्वीकारिनु भन्ने तरिकाहरू जान्नुहुनेछ। र यहाँ जानुभन्दा अगाडि, मेरो बुदाहरूमा जानुभन्दा अगाडि म यहाँहरूको अगाडि
यूहन्नाको सुसमाचारको पुस्तक अध्याय 3 को 1 र 2 पदलाई पढेर म सेयर गर्नेछु, किनभने यो आधारभूत बुदाहरू हामीले सुन्नुभन्दा अगाडि इसाई बन्न भनेको सारांशमा एउटा सिङ्गो शब्दमा के हो त? यो भनेको जन्म, नयाँ जन्म, टु बी बोर्न अगेन। हामी दाबी गर्छौँ नयाँ जन्म भएका हुन्छन् हरेक इसाई जनहरू जो तपाईँहरू जहाँ हुनुहुन्छ, येशूमा सच्चा हृदयले सच्चा जीवन अपनाउँदै हुनुहुन्छ भने परमेश्वरलाई महिमा भएको तपाईँको नयाँ जन्म भएको जीवन यापन गर्दै हुनुहुन्छ। र यो निकोदिमसको प्रसङ्गको म 2 पद पढेर यहाँलाई सुनाउँछु। यसले हामीलाई आधारभूत कुरा भन्ने कुराको एउटा ग्राउन्ड मैदान तयार पार्दछ। यस्तो लेखिएको छ यूहन्ना अध्याय 3 को 1 र 2 पदबाट, फारसीहरू मध्ये निकोदिमस नाउँ भएका एकजना मानिस थिए। तिनी यहुदीहरूका महासभाका एक सदस्य थिए। यिनी राति येशूकहाँ आए र उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैन। येशूले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। आमेन। यो चाहिँ आधारभूत पद हो। याद गर्नुहोस्, यूहन्नाको सुसमाचार अध्याय 3 को 1 र 2 पद। अब यसमा येशूको जवाबलाई ध्यान दिएर सुन्नुहोस्। यति नै काफी हुन्छ कि मैले के कुरो बताउन चाहँदैछु। नयाँ भई जन्मिनु चाहिँ हरेक मानवलाई जरुरी छ। इसाई जातिले सच्चा हृदयले येशूलाई पहिचानेर स्वीकारेर पछ्याउँदैछन् भने उहाँहरू नयाँ भई जन्मेका जीवनयापन गर्दै हुनुहुन्छ। हालेलुया परमेश्वरलाई। यो विचित्रको अनौठो तरिका छ। कुनै रिलिजियसिटी, धार्मिक क्रियाकलापको विभिन्न विधि विधानहरू अपनाएर, वेशभूषाहरू लगाएर कुनै समूहमा आबद्धित छु भनेर दाबी गर्न भनेको चाहिँ धार्मिक क्रियाकलापहरू अपनाएर बाहिर देखावटी मात्रै हो। भित्र वी डोन्ट नो, हामी जान्दैनौँ भित्र। सामान्यतया तपाईँहरूलाई नयाँ भई जन्मनु भन्ने जुन आधारभूत पद मैले पढेर जुन सुनाएँ, निकोदिमसले सम्पूर्ण संसारका अन्य मानिसहरूलाई प्रतिनिधि गर्छ यहाँनिर भने येशूले नयाँ भएर जन्मनु भन्ने ती नयाँ जीवनको चर्चा चाहिँ इसाई जगतको जीवन हो। साँच्ची नै येशूमा नयाँ भई जन्मिएर पुरानो ढाँचा, पद्धति, तरिकाहरू, मान्यताहरू, खाद्यान्नहरू, लाउने पोष इत्यादि सोच विचार लगायत सम्पूर्ण हृदयका कुराहरू पहिला पुराना जस्तो थियो ती सबै त्यागेर, परास्त गरेर, त्यसलाई जगतलाई सुम्पिदिएर नयाँ परमेश्वरलाई यो उद्देश्य बनाएर हिँडेका सोच विचार, खान पान, यी सम्पूर्ण कुराहरूको चर्चा यसमा टुङ्गिन्छ। अब निकोदिमसको घटनादेखि यही क्रिस्टीय मेसेज जान्छ कि तपाईँ र म नयाँ भई जन्मेका छौँ। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। र यो नयाँ भई जन्मनु भन्ने प्रसङ्गमा हामी बाहिरियो देखावटी विश्वासीहरू कैयौँ छन्। टु बी अ क्रिस्चियन इज डिफरेन्ट फ्रम टु प्रिटेन्ड टु बी अ क्रिस्चियन। इसाई साँचो जगतमा इसाई सच्चा बन्नु र इसाई झैँ व्यवहार गर्नुमा अलग छ, फरक छ प्रियो। यसमा हामी सजग बनौँ। कतै हामी तपाईँ आफै त्यस्तो भ्रममा छैनौँ। यसलाई क्ल्यारिफाई गर्नको लागि म 2-4वटा बुदाहरू सेयर गर्नेछु यहाँहरूको अगाडि, र यो बुदाहरूले हामीलाई त्यहीँ उभ्याउनेछ जहाँ चाहिँ तपाईँ र मेरो सच्चा नयाँ जन्म भएको छ के त? छ भने प्रमाणित हुन्छ, यस आई एम बोर्न अगेन। छैन भने आफैलाई सजग गरेर सम्हालिनु पर्ने हुन्छ। आउनुहोस्, यो निकोदिमसको प्रसङ्गदेखि हामी 2-4वटा बुदा हेर्नेछौँ। यहाँनिर सामान्यतया 5वटा बुदा म सेयर गर्नेछु, जुन बुदाहरूलाई पदले आधारित बनाएका छन्।
हामी पढ्नेछौँ। यहाँ नम्बर 1 हामी येशूका चेला अर्थात् येशूलाई पछ्याउने तरिका आधारभूत बुँदा। नम्बर 1 सामान्य येशूलाई पछ्याउनको लागि सामान्य सर्वप्रथम के गर्नुपर्छ? हामी उहाँको वचन परमेश्वरको पवित्र धर्मशास्त्र जो बाइबल हो, बाइबलका वचनलाई सुन्न पर्छ। फेथ कम्स बाई हियरिङ, विश्वास सुनेर नै आउँछ, त्यसैले हामी सुन्न पर्छ। नम्बर 1 बाई हियरिङ द वर्ड अफ गड, परमेश्वरको वचन अगमवक्ताहरूद्वारा प्रेरितहरूद्वारा कैयौँ परमेश्वरले अगुवाई गर्नुभएका व्यक्तित्वहरूद्वारा बाइबलमा उल्लेख गर्नुभएका वचनहरू सुनेर नै परमेश्वरमा हामी विश्वासी बन्नेछौँ, यानि कि येशूका चेला बन्नेछौँ, परमेश्वरका छोराछोरी बन्नेछौँ। यसको लागि हामी रोमी अध्याय 10 को 17 र 18 पद मात्रै पढ्छौँ। यहाँ छर्लङ्ग पदहरू हो, धेरै पदहरू पढ्न पर्दैन। यही पद पढ्यो भने काफी छ। यसलाई हामी मजबुत बनाएर साँचो प्रमाणित गऱ्यौँ हाम्रो हृदयमा भने काफी छ। नम्बर 1 हियरिङ द वर्ड अफ गड, परमेश्वरको वचन सुनेर तपाईँ र म येशूका चेला बन्न सक्छौँ, परमेश्वरका छोराछोरी बन्न सक्छौँ। रोमीको पुस्तकमा पावलको पत्र अध्याय 10 को 17 र 18 मा यस्तो लेखिएको छ, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। तर म सोध्दछु, के तिमीहरूले सुनेका छैनन्? निश्चय नै तिनीहरूले सुनेका छन्, किनकि तिनीहरूको आवाज सारा पृथ्वीभरि पुगेको छ र तिनीहरूका वचन संसारको पल्लो छेउसम्म पुगेका छन्। आमेन। रोमी अध्याय 10, 17 र 18, यसमा 2 पाटा बहुत महत्त्वपूर्ण ढङ्गले ध्यान दिनुपर्छ। एउटा महत्त्वपूर्ण खण्ड यो पदमा 17 पद, विश्वास भन्ने कुरो परमेश्वर को भनेर आफूमा ठुलो भरोसा कसरी आउँछ? उहाँको वचन सुनेर। चाहे तपाईँ युट्युबबाट सुन्नुहोस्, चाहे तपाईँ फेसबुकबाट सुन्नुहोस्, चाहे तपाईँ टिभी इभेन्जलिस्टबाट सुन्नुहोस्, चाहे तपाईँ पुस्तक अध्ययन गर्नुहोस् आफै सुन्नुहोस्, चाहे तपाईँ चर्चको सर्मन सुन्नुहोस्, स्टडीबाट सुन्नुहोस्, यी सबै सुन्ने माध्यमहरू विभिन्न हुन्, तर सुनवाईबाट नै तपाईँ प्रभु येशूलाई चिन्नुहुन्छ र उहाँलाई पछ्याउन सक्नुहुन्छ। आमेन। दोस्रो, यो परमेश्वरको सुसमाचार संसारका कुना कुनामा पुगिसकेका छ भनेर पावलको दाबी छ। यही भएर अध्याय 1-2 रोमी अध्याय 1-2 को कुनै एरियामा पावलले यो दाबी गर्नुहुन्छ कि अब बहाना छैन। परमेश्वरले जुन कुरो स्पष्ट बनाउनु भयो तपाईँ र मेरो उद्धारको निम्ति, यो सम्पूर्ण जगतले सुनिसकेका छन्, त्यही भएर अब बहाना छैन। त्यही आइडिया हो यहाँनिर। यहाँ 18 पदलाई सुन्यो भने यस सबैले सुनेका छन्, संसारका कुना कुनामा येशूका सुसमाचार पुगेका छन्। अब स्वीकार्नु र इन्कार गर्नु व्यक्तिको आफ्नो रेस्पोन्सिबिलिटीको कुरा हो। यसलाई जिम्मेवारपूर्वक स्वीकार्नुहुन्छ वा गैर जिम्मेवारपूर्वक इन्कार गर्नुहुन्छ, त्यो तपाईँ हरेक मानिसको आफ्नो जिम्मेवारको कुरो हो। यसैले यति स्पष्ट हौँ आज बुँदा नम्बर 1, पोइन्ट नम्बर 1, येशूलाई साँच्ची नै बदलेको जीवनले पछ्याउनका निम्ति उहाँको वचन सुन्नुपर्छ अनि हामी उहाँमा स्वीकारिन पुग्दछौँ, किनभने बुझ्छौँ नि त। पोइन्ट नम्बर 2, दोस्रो बुँदा बाई पुटिङ फेथ इन क्राइस्ट जिजस, येशू ख्रीष्टमा भरोसा गरेर विश्वास गरेर हामी येशूका चेला बन्न सक्छौँ। नयाँ भई जन्मेको जीवन महसुस गर्न सक्दछौँ, उपभोग गर्न सक्दछौँ, परमेश्वर पवित्र आत्माको उपस्थिति जीवनमा छर्लङ्ग बुझ्न सक्दछौँ, तर विश्वास चाहिँ गर्न पर्यो। फेथ भन्ने अङ्ग्रेजीकै ट्रान्सलेसन चाहिँ के हो भने अ कम्प्लिट ट्रस्ट, पूर्ण विश्वास, मगज र आत्मा दिमागमा सम्पूर्ण हृदयले यसोमा पूर्ण भरोसा गर्नु चाहिँ फेथ, भरोसा, विश्वास,
बाई पुटिङ फेथ इन क्राइस्ट इज नम्बर 2। यसको लागि एफिसी अध्याय 2 को 8 र 9 पद यहाँहरूको अगाडि म पढ्न गइरहेछु। यस्तो लेखिएको छ, यो पनि पावलको पत्रहरू मध्ये एफिससमा भएका विश्वासीहरूका मण्डलीजनहरूलाई लेख्नुभएको पत्रदेखि के भन्नुहुन्छ भने, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरूबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूबाट होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। आमेन। क्रिस्चियन मेसेजमा, बाइबलीय शिक्षामा, विश्वासीको बाइबलको दाबी जुन छ, यसको शिक्षामा तपाईँ र मैले, मानिसले, संसारका कुनै पनि मानिसले आफूले गरेको दोष चुकाउन सकिँदैन भन्ने कुरो स्वीकारेका हुन्छन्। सम्पूर्ण संसारका मानिसहरूले दोष लिएरै आएका हुन्छन्। बाइबलले शिक्षा यो छ र यथार्थ पनि त्यही हो। त्यही भएर यी जुन दोष तपाईँ र मेरो भित्र हृदयमा छ, जसको कारणले गर्दाखेरि हामी जगतमा कहीँ न कहीँ कोही न कोहीसँग विद्रोह बन्दछौँ, अमेलपनामा खडा हुँदछौँ, मुटापमा हुँदछौँ, युद्धमा उत्रेका छन्। एकअर्काको गाँड कोराकोर भन्ने एउटा लोकल भाषा पनि प्रयोग गरौँ। अमिल्दोपना संसारैभरि छ। परिवारको आफ्नै मातापितादेखि जन्मेका सदस्यहरूको बीचदेखि लिएर छरछिमेक, पल्लो घर, पल्लो सहर, पल्लो बजार अनि सिटीहरू, स्टेटहरू, राष्ट्र, यी सबै कुरो परिवारभित्रको त कुरै नगरौँ, तपाईँ र मेरो आफ्नै उदाहरण छ। परमेश्वरको पवित्र आत्मालाई धन्यवाद छ। क्रिस्चियन जनहरू भित्रको परिवारको द्वन्द्व चाहिँ त्यस्तो द्वन्द्व होइन जुन चाहिँ यसुलाई नचिन्दा जस्तोको हो। यो फरक हो। यसैले आज तपाईँ हामी भारत र चीनको सिमाना बीचको समस्या हामी सबै सुनिराखेका छौँ। त्यो के भएको वास्तवमा भारत खराब कि चीन खराब हो? तपाईँ कुन दृष्टिकोणले हेर्नुहुन्छ? पत्रकारिताको, प्रचार प्रसारको टीका टिप्पणी आफ्नै छ, तर बाइबलीय दृष्टिकोणबाट त्यो मिलाप नभएको अवस्था, त्यो मुटाप, झडप, एकअर्कामा हत्या गर्न अगाडि तयार पर्ने कारणहरू सबै तपाईहरूको आफ्नो दार्शनिक दृष्टिकोणहरू होला, वैज्ञानिक दृष्टिकोणहरू होला, वैज्ञानिक आधारहरू होला, तर बाइबलीय शिक्षा, बाइबलीय दृष्टिकोण के छ भने मानिसको हृदयमा हदै ठुलो अपराध छ, जन्मदै लिएर आएको अपराध। त्यो अपराधको कारणले मुटाप हुन्छन्, अमेल पला हुन्छन्। क्षमा भन्ने कुरो कहीँ पनि उभिँदैन, खडा हुँदैन। दुईजनाको बिचमा अमेलपना छन्, किनभने भित्र समस्या छ, बाहिर होइन। बोर्डरमा मित्रता कायम गर्नको लागि पहिला त ती राष्ट्र प्रमुखहरूको हृदयमा मिलाप हुनु पर्यो। त्यो त सम्भवै छैन। यी कुराहरू हेर्दाखेरि सजिलो देखिन्छ, तर यथार्थमा बाइबलीय दृष्टिकोणबाट त्यसलाई औल्याएका कुराहरू हामी क्लियरली हेर्न सक्छौँ भने यो स्पष्ट छ। विश्वास येशूमा गरिएका आत्माहरूको बिचमा कहिले पनि त्यस्तो तितो मुटापको खुड्किला बाधाहरू हुँदैन। यसैले बाई पुटिङ फेथ इन क्राइस्ट जीसस वी क्यान बिकम फलोवर अफ क्राइस्ट, जसको कारण संसारका समग्र मानिसहरू एक परिवार भई हामी बाँच्न सक्दछौँ। येशूका चेला बन्नु भनेको हरेक यस्ता अमेलपनाहरूमा स्वीकार्य बन्न हो, यतिसम्म कि आफ्नो शरीरको फिक्री नगरी अरूको फिक्री गरेर हिँड्ने जगतका जनहरू औल्याउन चाहनुहुन्छ भने येशूकै सच्चा चेलाहरू हुन्। आमेन। यसै गरेर रोमी अध्याय 5 को 1 र 2 लाई पनि म पढेर सुनाएँ। यहाँ पनि त्यही विश्वास भन्ने कुरोमा पावलकै पत्रबाट हामी हेर्नेछौँ। यहाँ रोमी अध्याय 5 को 1 र 2 मा यस्तो लेखिएको छ, यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरका महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। आमेन। यस प्रियजन, हामी तपाईलाई
बाइबलीय शिक्षा यो छ। पवित्र परमेश्वरको पवित्र शास्त्रले तपाईलाई यस्तो एकदम एन्करेजिङ हौसला दिने खालको पदहरू यसरी उल्लेख गरेर परमेश्वरले वचन दिनुभएको छ। यी पदहरूको हिसाबले तपाईँ र ममा जबसम्म प्रभु येशू ख्रीष्टमा विश्वासद्वारा स्वीकारिएर नयाँ भई जन्मेनौँ भने यी द्वन्द्वहरूको कारण कहिले पनि पत्ता लगाउन सक्ने छैनौँ। न त परिवारको सदस्य बीचमा, भाइ भाइमा, बहिनी बहिनीमा, आमा छोरामा, बाउ छोरामा, आमा छोरीमा, दिदी बहिनी, छरछिमेक, पल्लो राष्ट्र, ओल्लो राष्ट्र, संसारैभरि यो मित्रता कायम हुन नम्बर 1 कुरो मानिसको हृदयको दोषलाई पहिचान्नुपर्छ। क्यान्सर डायग्नोस गरेको जस्तो यसको डायग्नोसिस हुनुपर्छ अनि त्यसको उपचार चाहिँ परमेश्वरको पवित्र आत्मा हो। उहाँले दिएको शिक्षामा मानिस हिँड्ने हो भने यस संसारमा बोर्डरको सीमाको कुरा छोडिदिनुहोस्, जगतै एउटा परिवार हुनेछ र द्वन्द्व कहिले पनि हुने छैन। येशूको चेला बन्नु भनेको संसारभरि विद्रोह गर्ने व्यक्तित्वहरूलाई पनि प्रेमको अङ्गालोमा अङ्कमाल गर्नु। आमेन। यो छ बाइबलीय शिक्षा। बुधा नम्बर 2। दोस्रो बुधा, येशूका चेला बन्नका लागि के गर्नुपर्छ? येशूमा भरोसा गर्नुभयो। बाई पुटिङ फेथ इन क्राइस्ट जिजस वी क्यान बिकम द फलोवर अफ क्राइस्ट। सामान्य उहाँका चेला बने भन्ने अर्थ र भनाइमा सीमित हुँदैन, तर यो चाहिँ चेन्ज अफ हार्ट, चेन्ज अफ लाइफस्टाइल, चेन्ज अफ यो थट, तपाईको सोच विचार हृदयको परिवर्तन हो। आमेन। यी कुराहरू बाइबलीय दाबी कुरा नै हेर्नेछौँ। तेस्रो बुधा बाई रिपेन्टिङ वी क्यान बिकम फलोवर अफ क्राइस्ट। नयाँ भई जन्मनका लागि हामीले के गर्नुपर्छ? पश्चाताप गर्नुपर्छ। यस, जति पनि यहाँ क्रिस्चियन जनहरू हुनुहुन्छ तपाईहरूले बा आधारभूत यस्ता कुराहरू भुल्नु भएको छ कि बा गाडा गाडा गहिरो विषयमा तपाईहरू दार्शनिक कुराहरू बाइबलको एकदम अप्ठ्यारो प्रसङ्गको जवाबहरू बोकेर हिँड्दै हुनुहुन्छ होला, तर एट द सेम टाइम उत्तिखेर नै आधारभूत कुराहरू बात छुटाउनु भएको छ। यो रमाइलो कुरो छ, किनभने यो कुरो मलाई पनि कैयौँ पटक हुन्छ, कैयौँ विधहरूलाई यस्तो हुन्छ, आधारभूत कुराहरू चाहिँ छुटेका हुन्छन् कोही बेला। तर आज तपाईँलाई मैले यति भन्न चाहेँ, नयाँ भई जन्मनु भनेर येशूले निकोदेमसलाई भन्नुभएको प्रसङ्ग येशूको चेला बन्नका लागि पश्चाताप गर्न अति जरुरी छ। इङ्ग्लिसकै यसको उल्थालाई हेर्ने हो भने What is repentance? It is a sincere regret. एकदम आत्माबाटै स्वीकारिएको पश्चाताप। एहे, म त दोषी रहेछु, म त अपराधी रहेछु, म आफै धर्मी बन्न सक्ने रहेन रहेछु। त्यस्तो संसारमा विधि विधान धार्मिक क्रियाकलापहरू यस्तो छँदै छैन रहेछ जसको कारणले म सम्पूर्ण कुरो कायम राखेर परमेश्वरको चेला बन्न सकौँ। छैन। हिब्रूको अध्याय 7 गत सप्ताहको हाम्रो मेसेजको सानो अंश के हो भने मानिसले पुराना करारको विधि विधानहरू कायम राखेर धर्मी हुँदैन अब भनेका कुरा हामीले सुनेका थियौँ। त्यही कुरो यहाँनिर पनि हामी हेर्नेछौँ। अ सिन्सियर रिग्रेट, रियलाइजिङ द्याट आई एम इन अ पोजिसन अफ सिनफुल हार्ट। है त, परमेश्वरको अगाडि प्रयासित यो पश्चाताप गर्नु भनेको हदै सिरियस कुरो, यो अप्ठ्यारो कुरो पनि हो। यी कुराहरू पश्चाताप गर्न बहुतै गाह्रो हुन्छ। यसैले तेस्रो बुधा बाई रिपेन्टिङ बिफोर गड हामी तपाईँ प्रभु येशूको चेला बन्न सक्छौँ। यसको लागि हामी प्रेरित अध्याय 2 को 38 पदलाई मात्रै पढ्नेछौँ। यसबाट हामी त्यही प्रयासितको एउटा प्रसङ्गलाई औल्याएर लेख्नु भएको छ। यो लुकाको पत्रबाट प्रेरितको अध्याय 2 को 38 पद मात्रै पढ्नेछौँ। पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा ल्याऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। आमेन। यस प्रियो, साँच्ची नै हामी तपाईँ हृदयबाटै पश्चातापी भएर येशूलाई पछ्याएनौँ भने
तपाईँ र मेरो जीवनमा नयाँ जीवन आउने छैन। यसै कारणले अनन्तको परमेश्वरलाई पछ्याउनु छ भने संसारको सिस्टम फेरेर होइन, ढाँचा पद्धति मैले यस्तो क्रिया गर्दै थिएँ अब अलिक भिन्नै तरिकाले गर्नु पर्यो भनेर आफ्नो प्रयास बदलेर होइन, तर जीवित परमेश्वरको तरिकालाई अपनाएर जीवित परमेश्वरलाई अपनाउँदाखेरि के हुन्छ भने तपाईँ र ममा भएका कुरा दोषहरू छर्लङ्ग देख्छौँ। त्यसको कारणले गर्दा हामी पश्चातापी बन्न पुग्छौँ। पश्चातापी भनेको यो अति अपरिहार्य खुड्किला हो, हदै जरुरी नभई नहुने एउटा कारण हो, जसद्वारा प्रभु येशूलाई हामी चेला भनेर प्रभु येशूका चेला भएर हामी अगाडि हिँड्नेछौँ, जुनको अर्थ हो नयाँ भई जन्मनु। यो इजरायलीको प्रसङ्गमा योले बताउनु भएको अगमबाणी पनि सुन्नुहोस्। यहाँनिर इजरायलीहरूले पनि परमेश्वरको कति इन्कार गरेका थिए, परमेश्वरको विरोध गरेका थिए, उल्लङ्घन गरेका थिए परमेश्वरका तरिकाहरू। यही तपाईँ र हाम्रो संसारको जीवनमा पनि लागू हुन्छ। र योलको 2 अध्यायको 12 र 13 पद यहाँहरूको अगाडि म पढ्दैछु। यस्तो लेखेको छ यहाँनिर, यो पश्चाताप भन्ने प्रसङ्गमा परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क। आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क, किनकि उहाँ अनुग्रहकारी, दयामा भरपुर, रिस गर्नमा ढिला र प्रेममा भरिपूर्ण हुनुहुन्छ र विपत्ति ल्याउनु हुँदा उहाँ दुखित हुनुहुन्छ। आमेन। यस, यहाँ शोक गर है त, उपवास गर, हृदयलाई सम्पूर्ण बदलियो, साँच्ची नै आफूलाई चिन, आफ्नो हालतलाई पहिचान र परमेश्वरको सहारामा जाऊ, किनभने आफैमा सम्भव छैन। र परमेश्वरतिर शोक गर्दै फर्क। शोक गर्दै भन्नाले अब फिजिकल्ली वास्तवमै आँसु नै चुहाउनु भन्ने अर्थ होइन। भित्र आत्मामा आफूमा भएको दोष, परमेश्वरको विरुद्धमा भएका दोषलाई पहिचान्दाखेरि दुःख लाग्ने कुरो हुन्छ, भित्र आत्मा ग्लानि हुन्छ। यी कुराहरूलाई स्वीकारेर मतिर फर्क, शोक गर्दै भनेर परमेश्वरले भनेका कुराहरू यो अगमवक्ताको बाणीलाई ध्यान दिनुहोस्। आज तपाईँ र हामीहरूले पश्चातापी हृदय लिएर परमेश्वरमा हिँडेका जनहरू ध्यान दिनुहोस्। तपाईँ हामी पश्चातापी हृदयमा छर्लङ्ग हुनुपर्छ। यसमा कुनै विधि विधानको कुरो छैन। सिम्पल, देयर इज नो रिक्वायरमेन्ट टु बी रिपेन्टेन्ट। अब हामी तपाईँ पश्चातापी हुनको लागि कुनै पनि नियम विधिहरू पूर्ण गर्न पर्दैन। आफूलाई पहिचान्नुहोस्, पश्चाताप गर्नुहोस्। र चौथो बुँदा छ बाई कन्फेसन। तपाईँ र हामी आफूमा भएको गलत दोषलाई स्वीकार्नु पनि महत्त्वपूर्ण खुर्किला हो। कति क्रिस्चियन जनहरू मण्डली भित्रै आफूभित्र भएको दोष चाहिँ परमेश्वरको अगाडि नस्वीकारी परमेश्वरले देख्नुहुन्न भन्ने भ्रममा उहाँहरू हुनुहुन्छ। तपाईँ हामी खुद आफै पनि कयौँ समयमा त्यो अवस्थामा थियौँ भन्ने मलाई दुविधै छैन। यसैले बाई कन्फेसन वी क्यान बी द फलोवर अफ क्राइस्ट, चाइल्ड अफ गड। परमेश्वरको राज्यमा चेला बनेर हिँड्नका लागि, परमेश्वरका छोराछोरी कहलाउनका लागि तपाईँ र हामीले कन्फेस गर्नपर्छ, स्वीकार्नपर्छ। सामान्य दोषहरूको कारण पक्राउ खाइयो, टिकट खाइयो, रेड लाइट हुँदो स्टप साइनमा स्पिडिङ टिकट खाइयो भने कोर्टमा जाँदाखेरि कन्फेस गर्नपर्छ। हो हजुर भन्न पर्यो, तैँले यो गल्ती गरेस् नि भन्दाखेरि त्यसलाई स्वीकार्नपर्छ। स्वीकारेर अनि सजायको भागीदार बन्छौँ। फाइन तिर्नुपर्ने हो कि टिकट पोइन्ट खानुपर्ने हो कि, यी कुराहरू साँचो हो, जायज कुरो हो, जरुरी कुरोहरू। ती कुराहरू पनि बाइबलमा उल्लेख भएका दाबीका हिसाबले त परमेश्वरले नै अराएका कुराहरूको आदेशको पालना हो। यो कुरो हामी सजग बन्नुपर्छ। अब बाई कन्फेसन वी क्यान बिकम द फलोवर अफ क्राइस्ट। यसको लागि म यहाँहरूको अगाडि यूहन्नाको पहिलो पत्र अध्याय 1:9 पद मात्रै पढेर यहाँहरूलाई सुनाउन चाहे। कन्फेसन याद गर्नुहोस्, दोष अपराध गरेको छुइनँ भनेर कसैले भन्छन् भने आफैलाई ढाँट्न भयो, सोझो बोल्नु भएन, इमान्दारी भन्नु भएन। बाइबलको दाबी छ त्यो, आफैलाई ढाँट्न हुँदैन। अब स्वीकार पर्ने हुन्छ। हरेक मानिसको हृदयमा दोष, त्यो दोष
स्वीकार्नुपर्छ भन्ने यहाँ यूहन्नाको पत्र पहिलो पत्रको अध्याय 1 को 9 पदमा यस्तो लेखिएको छ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्महरूबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वास योग्य र धर्मी हुनुहुन्छ। आमेन। कुन परमेश्वरको आधारमा हामी आफ्नो दोष स्वीकारेर धर्मी हुन्छौँ याद छ? कुन परमेश्वर? जीवित परमेश्वर जो प्रत्यक्ष मानिसलाई प्रेम गरेर संसारमा आउनुभयो, सम्पूर्ण आफ्नो वैभवलाई त्यागेर येशू ख्रीष्ट स्वर्गको सम्पन्न ठाउँमा बस्नुहुन्छ, त्यसलाई त्यागेर संसारमा झर्नुभयो। God became man just to be with us। तपाईँ र मेरो बिचमा, तपाईँ र मेरो आन्तरिक समस्यालाई महसुस गराउँदै, उपभोग गर्दै, हरेक तौरले येशू ख्रीष्ट तपाईँ र म जस्तै हुनुहुन्थ्यो। यस, त्यसैले उहाँ बोल्नुहुन्थ्यो तपाईँ हामी जस्तै दुःख, पीडा, भोक, तिर्खा, पीडा, मर्का यी सबै कुरो प्रत्यक्ष उहाँमा थियो। उहाँ जीवित भन्न यसैले प्रमाण गर्दछ। त्यसैले उहाँमा हामी अगाडि शरण परेर आफूमा भएको दोष स्वीकार्छौँ भने परमेश्वरका छोराछोरी बन्न सक्दछौँ, येशूका चेला बन्न सक्दछौँ। त्यसको अर्थमा तपाईँ र मेरो नयाँ भई जन्मिएको जीवन हुनेछ। आमेन। यही प्रसङ्गमा रोमी अध्याय 10 को 9 मा यस्तो लेखिएको छ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। आमेन। यस, यति छर्लङ्ग, यति क्लियर कट पदहरूको शिक्षा छ। हामी प्रत्यक्ष जीवनको पाटामा गएर हेर्ने भने तपाईँ र मलाई संसारको कुनै पनि विधि विधान, पूजा आजाका ती तरिकाहरू छन्, धर्मी बन्ने तरिकाहरू छन्, यी कुराहरूले हामीहरूमा हृदयमा भएका दोषबाट मुक्त गराउँदैन। तर प्रभु येशूलाई परमेश्वरको पुत्र भनी उहाँ मर्नुभयो र उहाँ गाडिनुभयो र 3 दिन पछाडि बौरी उठेर स्वर्ग चढिजानुभयो भन्ने यथार्थलाई स्वीकार मात्रै गर्यौँ भने परमेश्वरले तपाईँ र मेरो हृदयलाई चिन्नुहुन्छ र तपाईँ र मलाई उद्धार दिन्छ। यो उद्धार पाएको जीवन चाहिँ नयाँ भई जन्मेको जीवन हो। आमेन। यस, परमेश्वरको अगाडि छोराछोरी बन्नका लागि कमसेकम उहाँलाई पहिचानेर स्वीकार्नु पर्छ अनि तपाईँ र ममा भएको दोष चाहिँ स्वीकार्न पर्छ। यो कन्फेसन, यी कुरा नै हामी भजन सङ्ग्रह 32 अध्यायको 5 पदमा पनि दाउद राजाले बताएका कुरा अहिले नपढौँ, यी कुरा नै हो। दाउद राजाले स्वीकार्नु भएको छ कि म भित्र दोष छ, यो दोषबाट छुटकारा दिने तपाईँ मात्र एक परमेश्वर हुनुहुन्छ। यी कुराहरू नै तपाईँ र मैले गर्ने र 5औं र अन्तिम आजको बुदा छ, बाई रिसिभिङ जिजस क्राइस्ट। येशू ख्रीष्टलाई ग्रहण गरेर तपाईँ र मेरो नयाँ जीवन हुनेछ अनि परमेश्वरको छोराछोरी बन्नेछौँ। नयाँ भई जन्मनु भन्ने चाहिँ ख्रिस्टीय शिक्षामा यो हदै गाह्रो कुरो। नयाँ भई जन्मनको लागि यी कुराहरू अहिले बताएका कुराहरू वचन सुन्नुपर्छ, प्रभु येशूमा विश्वास गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ अनि स्वीकार गर्नुपर्छ आफू भएको दोष। यी कुराहरू सबै आवश्यक कुराहरू, अति जरुरी कुराहरू हुन्। तर येशू ख्रीष्टलाई ग्रहण गर्नु चाहिँ अति जरुरी हो, किनभने येशू ख्रीष्टलाई दिमागले, आत्माले, हृदयले, सम्पूर्णले स्वीकार्नु भनेको चाहिँ यी सबै माथिको भइसकेर तत्कालीन त्यही क्षणदेखि नयाँ जीवनमा जिउनु भनेको खाइरहेका कुराहरू, पिइरहेका कुराहरू, गरिरहेको जुन सांसारिक तरिकाका कुराहरू, रमाइलो हुने कुराहरू होइन, ती जुन अभिलाषाका कुराहरू छन्, यी कुराहरू टक्क काटेर छुटिन सजिलो छैन। यो म स्वीकार्दछु। हरेक इसाईले गर्नै पर्ने सङ्घर्ष यही हो। संसारको विधिमा नचल, संसारको ढाँचा अनुसारले नचल भन्ने रोमीकै पुस्तक 12 को 2 पदको दाबी हो। यी कुराहरूबाट छुटकारा पाउनु चाहिँ गाह्रो हुन्छ।
यसमा येशू ख्रीष्टलाई ग्रहण गरेपछि तर सुरु चाहिँ हुन्छ। निश्चित हुनुहोस्, तपाईँ र मेरो संसारको ढाँचा आफूसँग यो संसारिक जीवनमा, मांसपेशीको जीवनमा, अभिलाषा घमण्डका जीवनमा जोडिएका कुराहरू येशूलाई ग्रहण गरेपछि सुरु चाहिँ हुन्छन्। यसलाई कट अफ गर्दै गर्दै त्याग्दै त्याग्दै हामी प्रभुको येशूको चेला बन्दै जानेछौँ। यसको लागि यूहन्नाको सुसमाचारको पुस्तक अध्याय 1 को 12 पदलाई पढ्नेछौँ। बाई रिसिभिङ क्राइस्ट, हेर्नुहोस् यस्तो लेखेको छ यहाँनिर, तर जतिले उहाँलाई भनेको प्रभु येशूलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। आमेन। यो यस्तो क्लियर कट पदहरू हो, स्पष्ट पदहरू हो। तपाईँ र मैले प्रभु येशूलाई स्वीकारेकै क्षणदेखि उहाँको छोराछोरी बन्ने अधिकार पाउँछौँ। येशूका चेला अनि बन्छौँ। येशूका चेला बनेर परमेश्वरको छोराछोरी भएर हिँडेको जीवन चाहिँ नयाँ भई जन्मेको जीवन हो। यो कुरो नै स्पष्ट हुनुपर्छ। आज हामीहरूले यी 5 वटा आधारभूत कुराहरू छुटाउनु हुँदैन। जो मण्डलीमा नयाँ हुनुहुन्छ तपाईँहरू यसलाई दोहोऱ्याइतिर सुन्नुहोस्। यी 5 वटा बुँदा तपाईँलाई मैले सेयर गरेँ। आज यसलाई फेरि समराइज गर्दैछु मैले। दोहोऱ्याएर नयाँ भई जन्मनु भनेको यी कुराहरू सुनेर नै विश्वास आउँछ। परमेश्वरको वचन कुनै पनि माहौलमा सुनिराख्नुहोस्। दोस्रो, येशूमा विश्वास वा भरोसा मजबुत राख्नुहोस्, किनभने विश्वासद्वारा तपाईँ र मैले उद्धार पाएका हुन्छौँ। तेस्रो, पश्चाताप गर्नुहोस्। सिन्सियरली ममा दोष छ भन्ने कुरोलाई दुःख मान्नुहोस्। क्यान्सर डायग्नोस भएका पत्तो लागेपछि कति दुःख लाग्छ। मेरो भित्र त म त डरलाग्दो अवस्थामा रहेछु भन्ने कुरो थाहा पाए जस्तो यो पश्चाताप गर्नुपर्छ। अनि त्यो पश्चाताप गर्नको लागि विकल्प पनि सोच्नुहोस्। जसले येशूमा प्रयासित गर्छन्, पश्चाताप गर्छन्, उसको उद्धार हुनेछ। याद गर्नुहोस् प्रेरित अध्याय 2 को 38 पद। यी कुराहरू नै हामीले ध्यान दिनेछौँ। पश्चाताप। चौथो के हो त? स्वीकार गर्नुहोस्। तपाईँ र मैले आफूभित्र भएको दोष जुन संसारको कुनै पनि विधि तरिका, धार्मिक तरिकाहरूले देखाउन सक्दैनन्, बाइबलको शिक्षाले, पवित्र आत्माले चाहिँ छर्लङ्ग देखाउँछ। तपाईँ सम्पूर्ण व्यक्ति मानवमा के छ? दोष छ। त्यो दोषको समस्याको कारणले हामी परमेश्वरदेखि टाढिएका छौँ। यसलाई स्वीकार गर्न पर्छ। त्यही भएर स्वीकार्न पर्छ। रोमी 10 को 9लाई पढ्नुहोस्। पहिलो यूहन्नाको पत्र अध्याय 1 को 9 पदलाई पढ्नुहोस्। र 5औं के छ? बाई रिसिभिङ क्राइस्ट, येशू ख्रीष्टलाई ग्रहण गर्न पर्छ। येशू ख्रीष्टलाई ग्रहण गरिसकेपछि हामी परमेश्वरको छोराछोरी बन्ने अधिकार पाउँदछौँ। आमेन। यस, सुनेरै विश्वास आउँछ। परमेश्वरमा भरोसा गर्नुहोस्, येशूमा पश्चाताप गर्नुहोस्, स्वीकार गर्नुहोस् अनि येशूलाई ग्रहण गर्नुहोस्। यसरी तपाईँ र म संसारका कुनै पनि व्यक्तित्व, चाहे त्यो कुनै पनि आस्थाको होस्, चाहे त्यो नास्तिक होस्, चाहे विद्वान होस्, चाहे त्यो अनपढ होस्, चाहे सपङ्ग अपङ्ग, छोरा छोरी, कुनै जात जाति, वेशभूषा, राष्ट्रता केही पनि माइन्ड राख्दैन, केही पनि यसले असर गर्दैन। येशूमा तपाईँहरू आउन सक्नुहुन्छ। डोर इज अलवेज ओपन। हरेक मानिसको लागि तपाईँ येशूको चेला बन्नुहुनेछ। येशूको चेला बनेपछि नयाँ जीवन महसुस गर्नुहुनेछ, उपभोग गर्नुहुनेछ, अरूलाई उदाहरण बन्नमा तपाईँको ठुलो योगदान हुनेछ। परमेश्वरले तपाईँको जीवन यी कुरा सोच्नुहुन्छ, कल्पना गर्नुहुन्छ। फरक यति हो, जबरजस्ती गर्नुहुन्न, तपाईँको स्वेच्छामा। आजलाई यति नै राखौँ। यहाँहरू सम्पूर्णलाई परमेश्वरले आशिष गरेका हुन्। यत्रो प्रकोपको समयमा सुरक्षित राखेका हुन्। जय मसीह।